तपाईँ हेर्दै हुनुहुन्छ mixmaxinfo। हजुर नमस्ते, स्वागत छ तपाईहरुलाई। हामी बनाउँदैछौँ चिकन करी एकदमै नेपाली स्टाइलमा है। नेपाली स्टाइलमा, घर गाउँमा खाने स्टाइलमा, घर गाउँमा कसरी खाइन्छ सेम टिपिकल भनौँ न, प्राचीन रूपले बनाउने जुन हाम्रो घर गाउँमा खाइन्छ त्यो अनुसार हामीले पहिला यो मासुलाई, चिकनलाई चाहिँ राम्रोसँग फ्राई गर्छौँ। यसलाई सोते भनौँ न, राम्रोसँग फ्राई गर्छौँ। यसलाई ब्राउन बनाउँछौँ, रातो हुने गरीसम्म हामी यसलाई फ्राई गर्छौँ। अब हेर्नुहोस् यो ब्राउन भइसकेको छ। यति गर्दा चाहिँ सबै मासुहरू पाकिसकेको हुन्छ र हामी अब मसलाहरू हाल्न जाँदैछौँ। मसलाहरू यो क्युमिन, यो चिली पाउडर, हामीले बेसार र सल्ट पहिल्यै हालिसकेका छौँ र त्यसपछि यसलाई राम्रोसँग हामी पकाउँछौँ यो मसलालाई पनि, किनभने मसलालाई पाकेन भने अलिकति मसलाको गन्ध आउँछ हैन। मसला पाक्यो भने मसलाको फ्लेभर आउँछ फेरि, हैन पाकेन भने गन्ध आउँछ भने, पाक्यो भने एकदम मसलाको राम्रो फ्लेभर आउँछ, मसलेदार हुन्छ। हजुर हामीले गोलबेडा हालिसकेका छौँ। यसलाई फेरि मस्तले भुट्छौँ हामी, भुटन भनौँ न, मस्तले भुट्छौँ। यसमा फेरि एकछिनपछि अलिकति पानी हाल्छौँ। पानी हालिसक्यो होइन। त्यसपछि तपाईँलाई कस्तो खान मन लाग्छ, ड्राई खान मन लाग्छ या ग्रेभी टाइपको अथवा झोल टाइपको? हाम्रो नेपाली स्टाइल भनेको, नेपाली घर गाउँमा खाने भनेको झोल टाइपको हो। म त यहाँ झोल टाइपको बनाउन चाहँदैछु। यो ग्रेभी यत्तिकै भयो भने ग्रेभी टाइपको अथवा ड्राई खाले एकदमै मिठो हुन्छ। तर हाम्रो गाउँघरमा 1 केजी मटन, 1 केजी चिकनले 10 जनालाई पुर्याउनु पर्ने हुन्छ। मेरो पनि अवस्था त्यही हो नि, किन होइन र? त्यही भएर म चाहिँ के गर्दैछु भने यसमा चाहिँ झोल हाल्दैछु। 1 केजी चिकनमा 1 लिटर पानी हालेर म 10 जनालाई पुर्याउन चाहन्छु र 10 जनाले खान्छौँ हामी। यो 2 चोटा मासु र 1 डाडु झोल भएपछि भइगयो खानालाई, होइन त, राइससँग खानालाई। यो पाकिसकेको छ, मैले झोल हालिसकेँ, पाकिसक्यो, उम्लिसक्यो, तपाईँले देख्नुहुन्छ। अब हामी यसलाई राइससँग खानालाई रेडी भएको छ। थ्याङ्क यू फर वाचिङ। हेर्दै रहनुहोला मिक्समाक्स